नमस्ते। आज हामी चराहरू यानी इङ्ग्लिसमा बर्ड्सको नाम सिक्नेछौँ। कुन कुन चराहरूलाई नेपाली र इङ्ग्लिसमा के भनिन्छ सिकौँ है त। ल सुरु गरौँ। यो हो कुखुरा, यसलाई इङ्ग्लिसमा हेन भनिन्छ। यो हो काग, इङ्ग्लिसमा क्रो भनिन्छ। यो हो सारस, यसलाई इङ्ग्लिसमा क्रेन भनिन्छ। यो हो परेवा, इङ्ग्लिसमा पिजन भनिन्छ। यो हो हाँस, इङ्ग्लिसमा डक भनिन्छ। यो हो चिल, इङ्ग्लिसमा इगल भनिन्छ। यो हो लाटोकोसेरो, इङ्ग्लिसमा आउल भनिन्छ। यो हो मयूर, इङ्ग्लिसमा पिकक भनिन्छ। यो हो बटै, इङ्ग्लिसमा क्वेल भनिन्छ। यो हो भङ्गेरा, इङ्ग्लिसमा स्प्यारो भनिन्छ। यो रहेको छ काठफोडा, इङ्ग्लिसमा वुडपेकर भनिन्छ। यो हो गिद्ध, इङ्ग्लिसमा भल्चर भनिन्छ। यो हो सुगा, इङ्ग्लिसमा प्यारट भनिन्छ। यो हो डाफे, इङ्ग्लिसमा हिमालयन मोनाल या लोफोफोरस भनिन्छ। यो नेपालको राष्ट्रिय चरा पनि हो। यो हो रुप्पी, इङ्ग्लिसमा यसलाई कमन मैना भनिन्छ। यो हो कोइली, इङ्ग्लिसमा कुकु भनिन्छ। यो हो धनेश, इङ्ग्लिसमा हर्नबिल भनिन्छ। यो हो जुरेली, इङ्ग्लिसमा बुलबुल भनिन्छ। यो हो बकुला यानी इङ्ग्लिसमा हेरन। यो हो माटी कोरे चरो, इङ्ग्लिसमा किङफिसर भनिन्छ। यो हो काँडे भ्याकुर, इङ्ग्लिसमा स्पाइनी ब्याब्लर भनिन्छ। यो चरा नेपालमा मात्र पाइन्छ। यो हो गौथली, इङ्ग्लिसमा स्वलो भनिन्छ। यो हो राजहाँस, इङ्ग्लिसमा स्वान भनिन्छ। यो हो फिस्टे चरो, इङ्ग्लिसमा टेलर बर्ड भनिन्छ। यो हो टर्की, इङ्ग्लिसमा यसलाई टर्की नै भनिन्छ। हामीले आज सिकेका चराहरू रहेका छन् कुखुरा हेन, काग क्रो, सारस क्रेन, परेवा पिजन, हाँस डक, चिल इगल, लाटोकोसेरो आउल, मयूर पिकक, बटाई क्वेल, भङ्गेरा स्प्यारो, काठफोडा वुडपेकर, गिद्ध भल्चर, सुगा प्यारट, डाफे हिमालयन मोनाल या लोफोफोरस, रुपी कमन मैना, कोइली कुकु, धनेश हर्नबिल, जुरेली बुलबुल, बकुला हेरन, माटी कोरे चरो किङफिसर, काँडे भ्याकुर स्पाइनी ब्याब्लर, गौथली स्वलो, राजहाँस स्वान, फिस्टे चरो टेलर बर्ड, टर्की टर्की नै भनिन्छ। हामी फेरि यस्तै केही नयाँ लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बाई बाई टाटा।